श्री एयरलाइन्सलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले पुनः उडान अनुमति दिएको छ कम्पनीका कर्पोरेट प्रबन्धक अनिल मानन्दरका अनुसार प्राधिकरणको विज्ञ टोलीले श्रीका सबै जहाजको प्राविधिक जाँच इन्जिनियरिङ अपरेशन सुरक्षा तथा कम्पनीको वित्तीय स्थिति र प्रशासनिक क्षमताको समेत अध्ययन गरेको थियो त्यसपछि प्राधिकरणले श्रीलाई पुनः सेवा सञ्चालनको अनुमति दिएको हो प्राधिकरणबाट पुनः उडानको अनुमति पाएसँगै शनिबारदेखि नै श्री एयरलाइन्सले नियमित उडान गरेको कम्पनीले बताएको छ श्री एयरलाइन्सका जहाज उडानका लागि पुनः सुरक्षा समेत कम्पनीले जनाएको छ यसअघि उडान नम्बर आठ सय एक्काइसबाट काठमाडौँ भैरवा उडानमा रहेको श्रीको जहाजको दायाँ इन्जिनमा आगो देखिएपछि सो इन्जिन बन्द गरी एक इन्जिनको सहायतामा जहाज काठमाडौँमा आकस्मिक का अवतरण गराइएको थियो त्यसपछि छानबिन पूरा नभएसम्म प्राधिकरणले श्रीको सबै जहाजहरू ग्राउन्डेड गरेको थियो प्राधिकरणको यो जहाजबाट आफ्ना सबै जहाज सुरक्षित भएको पुष्टि हुने समेत कम्पनीले उल्लेख गरेको छ